नमस्कार, म नवराज चालिसे। दर्शकबिन, कोरोना महामारी ओमिक्रोन भेरिएन्टको कारण सर्वसाधारणको जनस्वास्थ्यको समस्या जटिल बन्दैछ। आम नागरिकहरू यतिखेर कोरोना र ओमिक्रोनको कारणले कुनै न कुनै रूपमा सङ्क्रमित भएको अवस्था छ र कोरोना महामारीबाट नागरिकको सामाजिक आर्थिक जीवन निकै प्रभावित भएको छ र नागरिकले सर्वसुलभ रूपमा स्वास्थ्य सेवा पनि प्राप्त गर्न नसकेको पनि गुनासो आइरहेको छ। अत्यावश्यक औषधिहरूको पनि अभाव छ र कोरोना सँगसँगै खोपको पनि अति आवश्यक छ र सबै नागरिकहरूले खोप भ्याक्सिन पनि नपाएको अवस्था छ। र आज हामी विशेष गरेर कोरोना महामारी र ओमिक्रोन भेरिएन्ट सँगसँगै पछिल्लो पटक जनसङ्ख्या पनि घट्दो रूपमा देखिएको छ। तथ्याङ्क विभागले सार्वजनिक गरेको नेपालको कुल जनसङ्ख्याको विषयमा यतिखेर जनसङ्ख्याको घट्दो दरको विषयमा निकै चर्चा परिचर्चा भइरहेको छ। के कारण र किन नेपालको जनसङ्ख्या घट्यो र जनसङ्ख्या यसरी घट्दै जानु, बससराईको समस्या र विदेशमा रहेका नेपालीहरू आज ठुलो सङ्ख्यामा रहेको अवस्था छ र जनगणनाको रूपमा सबैलाई समेट्न सकिएन। नेपालको सबै क्षेत्र सबै भागमा समेट्न सकेन, सबै नागरिकलाई जनसङ्ख्यामा गणकले चाहिँ समेट्न सकेनन् भन्ने ठुलो गुनासो आएको छ। यसले समग्र देशको आर्थिक सामाजिक विकासमा दूरगामी असर पर्न सक्ने भन्दै यति बेला विज्ञहरूले चिन्ता र चासो व्यक्त गर्न थालेको अवस्था छ। आज हामी विशेष गरेर जनसङ्ख्या र जनस्वास्थ्यकै बारेमा पनि कुराकानी गर्नेछौँ। स्टुडियोमा आज हामीसँग चिर परिचित वरिष्ठ चिकित्सक हुनुहुन्छ, टेस्ट टु बेबीका विशेषज्ञ, स्त्री तथा स्त्री रोग विशेषज्ञ र नेपाल मेडिकल कलेजका अध्यक्ष डाक्टर भोला रिजाल अहिले हामीसँग जोडिनु भएको छ। डाक्टर साहब, यहाँलाई स्वागत छ। धन्यवाद। हजुर, आरामै हुनुहुन्छ? आराम छु। यो यति बेला ओमिक्रोनको र कोरोनाको महामारीका बीच पनि तपाईँ स्टुडियोसम्म आउनुभएको छ, यसप्रति पनि हामी विशेष गरेर कृतज्ञ छौँ। आज आम नागरिकको घर घरकै समस्या हो। कुनै न कुनै रूपमा हामी कोरोना महामारी अथवा ओमिक्रोनको कारणले गर्दा प्रभावित भएको अवस्था छ। सर्वसाधारण हाम्रा आम दर्शक महानुभावहरूलाई यति बेला के भन्न चाहनुहुन्छ? धन्यवाद। यो झन्डै 2 वर्ष पुग्न आँट्यो। यो मास्क खोलिदिन्छु म। अनि अब हामीहरू कुनै न कुनै किसिमबाट यो कोरोनाबाट पहिले हामीहरू अल्फा, बिटा, डेल्टा हुँदै अहिले आएर हामीहरू ओमिक्रोन भेरिएन्टमा फसेका छौँ र आजै मात्रै फेरि अफ्रिकामा एउटा अझ नयाँ भेरिएन्ट आयो जुन कि मानव जातिमा चाहिँ आइसकेको छैन भन्ने हल्ला छ। तर त्यसको चाहिँ भिरुलेन्सी एकदमै हाई छ र 100 जनामा 33 जना त्यसबाट मर्न सक्ने सम्भावना छ भनेर पनि हामीलाई सचेत गराइएको छ। अब यस्तो यो जुन अहिलेको जुन परिवेश छ, यस्तो बेलामा तपाईहरूले यो कोरोनाबारे एउटा जुन सचेतना प्रोग्राम गरेर यहाँसम्म बोलाउनु भयो, त्यसमा म नआउने भन्ने त कुरै भएन। त्यसको लागि म मुरी धन्यवाद दिन चाहन्छु नवराजीलाई र न्युज 24 पुरा टिमलाई। यसले वास्तवमा न्युज 24ले धेरै नै यो सचेतना प्रोग्रामहरू प्रवाह गरेको र मान्छेहरूको एउटा आस्थाको पनि एउटा च्यानल भएको हुनाले मैले केही कुरा यसमा म राख्न पनि चाहन्छु कि हामीहरूले पहिले जसरी जुन स्थितिमा हामीहरूलाई चाहे जनतालाई भनौँ चाहे सरकारलाई भनौँ कोरोना बारेमा पनि ज्ञान थिएन, यहाँ कुनै जाँच पनि हुँदैन थियो र त्यो पहिलो जाँच गर्नको लागि हामीले हङकङ पठायौँ र त्यहाँबाट रिपोर्ट आइसकेपछि मात्रै हामीहरूलाई यो कोरोना रहेछ भन्ने कुरो हामीलाई थाहा भयो। डाक्टर साहब, जस्तो यहाँले भर्खर पनि भन्नुभयो एउटा सानो सूचना जानकारी, नयाँ भेरिएन्ट पनि आउन सक्ने सम्भावना छ सुनेको छु होइन। अफ्रिकामा चाहिँ देखियो, जुन मानव जातिको लागि झन् डरलाग्दो हुनसक्छ भनेर बाहिर पनि चर्चा हुन थालेको छ। यो भनेको चाहिँ के हो? होइन, अब कस्तो छ भनेदेखि यो भाइरस हो होइन। यो भाइरसहरू यति चाँडो फैलिन्छ र यति चाँडो आफ्नो बहुरूपिया भन्छौँ नि, रूप बदलिन्छ, जसलाई हामीहरू म्युटेसन भन्छौँ, त्यो बदलिन्छ। यसको कुनै टुङ्गो छैन। आज देखिएको जुन ओमिक्रोन भेरिएन्ट छ, यसैमा एउटा सानो हाँगो परिवर्तन भयो भनेदेखि यसले अर्को क्रोन पैदा गरेर
नयाँ भेरिएन्ट आउँछ जसको बारेमा फेरि हामीलाई स्टडी गर्नको लागि त्यति नै समय लाग्छ। तर मैले आज सुने अनुसार चाहिँ यसबारेमा विभिन्न देशहरूले यसको स्टडी सुरु गरिसकेका छन् र यो बाहिर मानव जातिमा आउन पाएको छैन। नआइदियोस्, हामी त यही प्रार्थना गरौँ। तर आयो भनेदेखि यसको भयावह हामीहरूले रोक्नलाई हामीलाई गाह्रो पर्छ। मेरो एउटै मात्रै जनचेतनाको हिसाबले भनौँ अथवा एउटा चिकित्सक भएको नाताले हामीले उपचार गर्नुपर्ने पद्धतिका हिसाबले भनौँ कि अहिले जुन आइरहेको छ यसको भिरुलेन्स चाहिँ कम देखिएको छ। जस्तो एकै दिनमा 12,000 11,000 आज हिजो मात्रै पनि 6,000 होइन, यसरी जुन आइरहेको छ। तर मर्नेको सङ्ख्यामा त्यति ज्यादा कम आएको छैन, तर थोरै छ र अस्पताल भर्ना हुनुपर्नेको सङ्ख्या पनि कम छ। फाट्टफुट्ट अहिले जाँदा जुन बच्चाहरूमा पनि जुन यो भेरिएन्टको ओमिक्रोनको इफेक्ट देखिएको छ, यसले गर्दाखेरि भोलि यसैको पनि कुनै अर्को फर्म आएर हुनसक्छ बच्चालाई, सुत्केरी महिलाहरूलाई अथवा ब्रेस्ट फिडिङ आमाहरू अथवा गर्भवती महिलाहरूलाई यसले नराम्रो रूप लियोस् त्यो केही भन्न सकिँदैन। आएपछि फेरि हामी यसको बारेमा जानकारी त गराउँछौँ। तर हाम्रो अनुरोध एउटै के छ भनेदेखि यो चाहिँ सकेसम्म चाँडो सरकारले सुत्केरी महिलालाई पनि गर्भवती महिलालाई पनि यो खोपको व्यवस्था गर्यो भनेदेखि चाहिँ त्यसबाट जोगाउनलाई सकिन्छ र खोप लगाएकामा यो ओमिक्रोन भेरिएन्टको जुन इफेक्ट छ त्यो चाहिँ कम छ। मर्ने सङ्ख्या जुन छ त्यो चाहिँ कम छ। भारतवर्षकै कुरा गर्दाखेरि पनि त्यहाँ पनि अलिकति घट्दो स्थिति छ। भ्याक्सिन लाग्दाखेरि सुरक्षित हुन्छ। त्यसैले यो बच्चाहरूमा पनि दिनुपर्ने हामीले देख्दैछौँ। डाक्टर साहब यहाँले भन्नुभएको जस्तो महिलाहरूको लागि गर्भवती महिला होइन, सुत्केरी अथवा बच्चालाई दुध खुवाउँदै गरेको आमाहरू र अर्को दीर्घरोगीहरू अथवा उमेर पाकाहरूलाई भ्याक्सिन कतिको प्रभावकारी हुन्छ? होइन, भ्याक्सिनको विकल्प त अरू केही छँदै छैन नि। अरू सुत्केरी महिलाहरू लगाउनु मिल्छ? एकदमै। चाहे हामीले के एडभोकेसी गरेका छौँ हाम्रो सोसाइटी नेसोग मार्फत पनि भने सबैलाई रिक्वेस्ट गरेका छौँ कि प्रत्येक गर्भवती महिलाहरूले जुनसुकै स्टेजको गर्भ होस् उसको र प्रत्येक सुत्केरी महिलाहरूले चाहे ब्रेस्टफिड गरेको होस् चाहे नगरेको होस् यो खोपको चाहिँ विकल्प छैन। खोप लगाउन मिल्छ? खोप लगाउन हामी एडभाइस गर्छौँ र यो लगाइसकेपछि अलिकति डर त्रास हुनसक्छ। सुरुमा हामीलाई पनि अलिकति डरै जस्तो थियो कि बा यसले के अप्ठ्यारो पार्छ कि भन्ने। तर जब रिसर्चहरू भएर हाम्रो अगाडि आँकडाहरू आए त्यसपछि हामीहरूले नेसोग मार्फतै हामीहरूले सबैलाई रिक्वेस्ट गरिसकेका छौँ र सरकारलाई पनि विज्ञप्ति दिएर यो प्रत्येक महिलाहरूलाई चाहिँ भलनरेबल जति पनि छन्, प्रेग्नेन्ट हुने भएका अथवा सुत्केरीहरू जति छन् उनीहरूलाई चाहिँ इरेस्पेक्टिभ अफ टाइम पिरियड यो खोप चाहिँ लगाइयोस् ताकि त्यही बिचमा उनीहरू प्रेग्नेन्ट भए भने पनि अप्ठ्यारो नपरोस् भनेर। अब बाँकी र दीर्घ रोगीहरूको लागि त यो त झन् वरदानै हो। हामीले अरूलाई छोडेर भए पनि यो दीर्घ रोगीहरूलाई यो खोप लगाउने हामीले व्यवस्था गर्नुपर्छ। मुटुको रोगहरू भएको, हजुर, एकदमै मृगौलाका रोगीहरू त्यसलाई दिनुपर्छ। अझ दीर्घ रोगी र जुन सिनियर सिटिजन्सहरू छन् उनीहरूलाई दिनको लागि त अस्ति भर्खर मैले हुन त कति पत्याउने कति नपत्याउने हाम्रो संसदीय समितिले पनि यो घर घर गएर पनि यी दीर्घ रोगी र सिनियर सिटिजनहरूलाई जो केन्द्रसम्म आउन सक्दैनन् उनीहरूलाई दिनु भनेर उनीहरूले त बिलै पास गरिसकेको अवस्थामा पनि आज आएर पनि मैले सुने 60% बेसी पूर्ण खोप छ भनेर। तर 2 हप्ता अगाडिसम्म हाम्रो जम्मा पूर्ण खोपको सङ्ख्या चाहिँ 38% मात्रै थियो र झन्डै हाम्रो चाहिँ टार्गेट चाहिँ अहिले 60 नै छ भने पनि 85% चाहिँ यदि हामीले कभर गऱ्यौँ डबल खोप प्लस बुस्टरबाट भनेदेखि चाहिँ यसबाट जोगिनको लागि अलिकति सहुलियत सजिलो हुन्छ। हजुर डाक्टर साहब, बुस्टर डोज कति प्रभावकारी हुन्छ? अहिले बुस्टर डोज लगाइरहेको देखिन्छ, पाइएको छ होइन? अब यसमा मैले साँच्चै भन्नुपर्दा म कम्युनिटी मेडिसिनको डक्टर पनि होइन,
तर मेरा बिरामीहरू जो मसँग आउँछन् उनीहरूको प्रतिक्रिया अथवा उनीहरूलाई परेको असर त्यसको आधारमा पनि र जति पनि हाम्रा विज्ञहरू ले हामीलाई सुझाव दिनुहुन्छ त्यही अनुसार हामीले गर्ने हो। हामी बराबर डाक्टर पुनहरूको सबैको डाक्टर अनुपहरूको हामीहरूले जे एउटा उनीहरूको इन्टरनेसनल स्ट्यान्डर्डको जुन प्रतिक्रिया जुन हामीले हेर्छौँ त्यो अनुसार चाहिँ के छ भनेदेखि बुस्टर डोजले हामीलाई प्रोटेक्सन दिनमा जस्तो एकछिन भनौँ न कि हामीले खोप लाउने भनेको हाम्रो जिउमा एन्टिबडी उत्पादन गर्ने हो हैन। त्यसकारण त्यो एन्टिबडीको सङ्ख्या घट्न आँट्दाखेरि फेरि एउटा अर्को सुई दियो बुस्ट गर्ने भन्छौँ नि हामीहरू जेमा पनि त झन् त्यसलाई बढाउने। त्यसकारण त्यो चाहिँ एकपल्ट लगाएर पुग्दैन सबभन्दा ठुलो कुरो। अब मलाई पुग्ला जस्तो 2टा खोप लगाएपछि मेरो एन्टिबडी टाइटर चाहिँ 39 थियो हैन। कसैको 19 हुन्छ, कसैको 17 हुन्छ, कसैको एकदमै हुँदैन हैन। त्यसकारण एउटा फेरि अर्को थप्दाखेरि त्यसले अर्को 6 महिना काम गर्ला, फेरि अर्को थप्यो भने 3 महिना काम गर्ला, तर एउटा त्यसको इफेक्ट रहन्जेलसम्म अथवा बडीले त्यसलाई मागुन्जेलसम्म त्यो एन्टिबडी उत्पादन हुन्जेलसम्म चाहिँ हामीले बराबर यो बुस्टर डोज चाहिँ दिनुपर्छ। एउटा बुस्टर डोज लाउँदैमा चाहिँ सबै दिनको लागि पुग्यो भन्ने होइन। डाक्टर साहब धेरै राम्रो जानकारी गराउनुभयो। बुस्टर डोज पनि थप्दै जानुपर्छ भन्ने कुरा आयो। यति बेला आम नागरिकको घर घरमै समस्या छ हैन। रुवाखोकी लागेको, ज्वरो आएको, कुनै न कुनै रूपमा समस्या भएको देखिन्छ, हामी पाइरहेका छौँ। र विभिन्न भनौँ सङ्घ संस्थामा अथवा कार्यालयहरूमा काम गर्ने स्टाफ कर्मचारीहरूमा त्यो समस्या देखेर कतिपय अवस्थामा त सेवा नै प्रभावित भएको अवस्था पनि छ। यो अवस्थाबाट हामी मुक्ति पाउने कसरी त यति बेला? हाम्रो यो अहिलेको अवस्था भनेको के हो? यो संसारै आक्रान्त भएको छ हैन। हामीहरूको कोरोना एउटा अहिले आयो, त्यसबाट हामीलाई मुक्ति पाउन अप्ठ्यारो परेको छ, जसले गर्दा 2 वर्षदेखि हाम्रो अर्थतन्त्र बिल्कुलै धराशायी भइसक्यो। मान्छेहरूले खान पाएका छैनन्। काम गर्ने किसानहरूले अहिले त बरु अलिअलि गरिरहेका छन्। योभन्दा अघिल्लो जुन लकडाउनहरू भयो त्यति बेला त त्यो पनि पाएका थिएनन्। त्यसकारण हामीले सबै पक्षलाई एकपल्ट हेर्नुपर्छ। त्यसकारण अब हामीले अहिले हेर्दाखेरि चाहिँ यसको जुन असर छ यो असरलाई हामीहरूले कति तरिकाबाट यसलाई काउन्टर गर्ने अथवा यो असरको भयावह स्थिति नआओस् भन्नको लागि हामीहरूले अहिले लिनुपर्ने कदम चाहिँ सबभन्दा ठुलो कुरो चाहिँ यसबाट जोगिने नै हो। त्यसको त विकल्प केही पनि छैन। हामीले डोजका कुरा गऱ्यौँ, खोपका कुरा गऱ्यौँ। जसलाई भन्नुभयो जस्तो विशेष गरेर काम गरी खाने वर्ग जुन श्रमिक मजदुर पेसाकर्मीहरू हैन, दिनरात काम गर्नुपर्ने हुन्छ र यहाँले भन्नुभयो नि आर्थिक जीवन प्रभावित भएको छ, अर्थतन्त्र पनि प्रभावित भएको छ। त्यस्तो वर्गलाई विशेष राज्यले एउटा प्याकेज कार्यक्रम ल्याउनु पर्ने, लक्षित वर्गमा खोप पुर्याउनु पर्ने अथवा त्यो पुगेको चाहिँ देखिँदैन होइन। यो त एउटा सानो इक्जाम्पल मात्रै मैले भने, तर यो भित्र धेरै समस्याहरू छन्। अरू कति समस्याले जेलिएको छ। अब मैले भन्दाखेरि त एउटै कुरो के हो भनेदेखि सबैभन्दा ठुलो समस्या भनेको त अहिले हाम्रो राष्ट्रमा चाहिँ राजनीति नै भयो। यदि त्यो पहल भइदिएको भए, त्यो हल भएको भएदेखि त्यसका धेरै जति पनि अपभ्रंश अथवा अप्ठ्यारा कुराहरू अधिवेशनको नाममा जुन यहाँ लाखौँ मान्छेहरू जम्मा गर्ने कामहरू भए, त्यसपछि त यो ओमिक्रोनको फेरि बढ्यो नि त। आज आएर अफिसका अफिस मैले त अझै देखेको कति महानगरपालिकाहरू त बन्दै गरेर राखिदिएको छ। त्यसको माने के त भन्दाखेरि ती बिचराहरू जसलाई बिहान बेलुकाको छाक टार्न अप्ठ्यारो पर्छ, जहाँ गएर उनीहरूले काम गर्नुपर्छ, त्यो सबै चिज बन्द भयो भनेदेखि भोलि उनीहरूको गुजारा कसरी चल्छ त? लास्ट टाइमको एउटा सानो इक्जाम्पल म फेरि दोहोऱ्याउँछु। बर्दियाको एकजना श्रमिक काम गर्नको लागि दमक गएको, यातायातको साधनहरू केही नभएकोले उसले त्यहीँनेरि बसेर 5-7 दिन त गुजारा गर्यो। त्यसपछि केही नलागेपछि ऊ हिँडेर बर्दियै फर्कियो।
विचार गर्नुहोस् अब त्यो मान्छेको अवस्था होइन। त्यसकारण हामीले के हेर्नुपर्छ भनेदेखि यदि राज्य छ, यदि राज्यमा कुनै सरकार छ भनेदेखि त होइन एकातिर यो प्रोटेक्सनको लागि पहिले पो हामीलाई थाहा थिएन, अहिले त थाहा छ होइन, गरेको पनि छ। तर अहिले के छ भने स्वास्थ्य मन्त्री भन्दै हुनुहुन्छ सबै ठिकठाक हुन्छ, हामीले खोप दिइरहेका छौँ, खोप पाइन्छ, लगाउनुहोस् जानुहोस् खोप लगाउनुहोस्, अब ठिकठाक हुन्छ भइहाल्छ भन्ने नि। भाषा सरकारी भाषा छ होइन। तर भइहाल्छ नि, किन हुँदैन, हुन्छ। यदि होइन म भन्छु कि जो स्वास्थ्य मन्त्री भए पनि उहाँले त्योभन्दा बेसी भाषा बोल्नुभयो, हामीले दिन सक्दैनौँ, तपाईँहरू मर्नुहोस्, तपाईँहरूलाई हामी हेर्न सक्दैनौँ, तपाईँहरूको खाद्य सुरक्षा हामीहरू हेर्न सक्दैनौँ भनेर कुनै पनि मन्त्रीले भन्नुभयो भने त भोलि राजीनामा दिइहाल्नुपर्छ। त्यो होइन, म एप्रिसिएट गर्छु उहाँलाई होइन। उहाँले बोलेको कुरो के हो भने कमिटमेन्ट हो, ठिक छ, उहाँले पुर्याउन नसक्नु होला बेग्लै कुरा हो, तर कमसेकम उहाँले हामीले अहिले यति सबै मेकानिजम जति स्टिमुलेट गरेर हामीहरू सक्दो हाम्रो प्रयास हामी गर्दैछौँ। तर एउटा कुरो हामीहरूले के बिर्सिनु हुँदैन भनेदेखि उहाँ त स्वास्थ्यको विज्ञ होइन, उहाँ जानुभयो, धेरै कुरा सिक्नुभयो, सोध्नुभयो, धेरै कुरा जान्नुभयो। म अझै पनि के अनुरोध गर्छु भनेदेखि हामीसँग म्यान पावर छ कि छैन त, त्यो पनि उहाँले अब मन्त्रालयहरूमा विभागहरूमा अस्पतालहरूमा छैन, म्यान पावर छैन। किनभने हाम्रा कोर्सहरू बन्द भए, एएनएम कोर्स बन्द भयो, पिसिएल कोर्स बन्द भयो, बिएससी नर्सिङ बन्द भयो होइन। त्यस कारण मेडिकल शिक्षाका जति पनि प्यारामेडिक्स प्रोग्रामहरू थिए ती सबै अहिले बन्द अवस्थामा छन् होइन। किन भनियो भने हामीलाई चाहिँदैन भनेर। त्यसकारण उहाँको यो कुनै त्यस्तो गल्ती होइन, तर उहाँलाई आज निजी मेडिकल कलेज र सरकारबिच जोहारी चलिरहेको छ। त्यो पनि त बुझ्नुपर्ने कुरा हो नि त। यदि त्यो राम्रो हो त एकजना त्यस्तो व्यक्ति जसले चाहिँ पुरा पूर्वाञ्चलमा होइन निशुल्क शिविरदेखि लिएर आफ्नो अस्पतालमा आउने बिरामीहरूलाई निशुल्क सेवा प्रदान गरिरहेको छ र पूर्वाञ्चलमै पुरा न्युरो सर्जरीको त्यति ठुलो सेटअप गरेको छ, त्यस्तो व्यक्तिमाथि त्यसरी औँला ठड्याउनु र ठड्याउँदाखेरि पनि सरकारले यसलाई प्रोटेक्सन नदिनु, अझ उल्टै सरकारी अफिसमै गएको बेला मलाई यो बोल्ने मन थिएन, तर यो कुरा आएको हुनाले सरकारको अफिसमै गएको बेलामा उसमाथि हातपात गरिनु बडा निन्दनीय हो। यसमा कसैले पनि मैले यसो गरेँ भनेर शिर उठाउनु पर्ने कारण छैन। स्वास्थ्यमा राजनीति भयो अथवा राजनीतिमा स्वास्थ्य भयो, के भयो? होइन, यो चाहिँ कस्तो हो भनेदेखि नि चिकित्सा शिक्षा आयोगको जुन गठन छ नि त्यही नै गलत परम्पराबाट सुरु भइसकेपछि आज हामीले आलु रोपेर त्यसबाट स्याउ फल्छ भन्ने, जे रोपेको छ त्यही फल्ने हो नि। त्यसकारण हामीले कसैलाई पनि यसमा दोष दिने ठाउँ कमै देख्छु म। तर के हो भने हाम्रै अकर्मण्यताको कारणबाट, हामीले अदूरदर्शिताको कारणबाट आज हामीले जे चिज भोगिरहेका छौँ, जे चिज हामीले भोग्नु परेको छ, भोलि सबै मेडिकल कलेजहरू बन्द हुने बेर लाउँदैनन् होइन। यो आज चिकित्सा शिक्षाको एकदम विवाद छ, यो मेडिकल कलेजहरू र सरकार बिचको यो विवाद छ, विद्यार्थीहरू आन्दोलित छन्, यो विषयमा हामी जान्छौँ र त्यो सँगसँगै म एउटा सानो कुरा थपिहाल्छु, किनभने यो विषयमा मलाई अलिकति पनि बोल्ने कुनै इच्छा थिएन। तर एउटै कुरो मात्रै के भन्न चाहन्छु भनेदेखि आज नेपालका असङ्ख्य हाम्रा जुन नर्सिङ पेसाका विद्यार्थीहरू छन् तिनीहरू नेपालमा पढ्न नपाएर विदेशिएका छन्। हजारौँमा उनीहरू विदेशिन बाध्य भएका छन्, नेपालका कलेजहरू बन्द भएका छन्। यसको दोष कसलाई दिने? अथवा यसबारेमा बसेर हामीहरू छलफल गर्ने कि? किनभनेदेखि यो कुरो कोरोनासँग रिलेटेड कम भयो, यो कुरो जनसङ्ख्यासँग रिलेटेड कम भयो, तर यदि कोरोनासँग यसलाई दाँच्ने हो भनेदेखि कोरोनाको महामारीमा भारतले बाहिरबाट उसका विद्यार्थीहरू, त्यहाँ पास गर्ने विद्यार्थीहरूलाई विदाउट इन्टर्नसिप पनि उसले काममा लगाएर उसलाई डिग्री दिएर धेरै ठुलो काम गर्यो। डाक्टर साहब आज यहाँले उठाउनु भयो नि, जनस्वास्थ्यको पनि समस्या देखियो, जनसङ्ख्याको पनि समस्या देखिएको छ, अहिले चर्चाको विषय रहेको छ कि नागरिकको जनस्वास्थ्य कमजोर भयो, जटिल अवस्थामा छ र देशको जनसङ्ख्याको आकारले पनि प्रश्न जन्माएको छ। यो अवस्थालाई चाहिँ कसरी हेर्नुहुन्छ कि हाम्रो जनसङ्ख्या पनि घट्दो दरमा देखाइयो होइन, के कसरी घट्यो भन्ने विषयमा चिन्ता चासो बढिरहेको छ। एउटा कुरो दुईटा म आज प्रश्न गर्न चाहन्छु
प्रति प्रश्न, हामीले यो जुन जनसङ्ख्या प्रारम्भिक आँकडामा एनालाइसिस गर्दैछौँ नि, हामीले के सोचेको थियो कि हाम्रो यो जुन कोरोनाको महामारीको बेलामा यो हामीले खालि गाल मात्रै टारेको हो कि वास्तविक सठिक एक्युरेट जनसङ्ख्या हामीले लिएको हो? मेरो दुईटा प्रश्न छ। यदि हामीले खालि यो झारा मात्रै टारेको हो भनेदेखि 10 वर्षपछि गरिने जुन जनगणना छ यो भनेको कन्ट्रीलाई रिप्रेजेन्ट गर्ने चिज हो, होइन? त्यसमा छर्लङ्गसँग के देखियो भनेदेखि पहिलेको भन्दा जम्मा 24, 25, 26 लाख मात्रै बढेको देखियो भनेदेखि जुन हाम्रा हिमाली पहाडी भेगहरू छन् त्यो खालीका खाली देखिए, रित्तिँदै गइरहेको छ, खालीका खाली छन्, होइन? र 21 लाख जनसङ्ख्या चाहिँ देश बाहिर गएका छन् भन्ने जुन आँकडा छ यो सत्य हो त? म आफै भन्दैछु कि आज हाम्रा 50-60 लाख दाजुभाइ दिदीबहिनीहरू देश छोड्न बाध्य भएका छन्। उनीहरूका लासहरू दिने पछि यो कफनमा बेरिएर आइराखेका छन्। यो हाम्रो नियति बाध्यता छ। यो विषयमा नि म जान्छु। दर्शकवृन्द, हामी हाम्रो नियमित प्रस्तुति इस्यु अफ द डेमा छौँ। आज कोरोना महामारी र देशको जनसङ्ख्याको विषयमा हामी कुराकानी गरिरहेका छौँ। स्टुडियोमा डाक्टर भोला रिजाल अहिले हामीसँग जोडिनु भएको छ। पालो भएको छ ब्रेकको। लाइफ बोय, हात धुने समयका साथमा लाइफ बोय। लाइफ बोय, हात धुने समयका साथमा लाइफ बोय। ब्रेकपछि फेरि पनि स्वागत छ दर्शकवृन्द। हामी हाम्रो नियमित प्रस्तुति इस्यु अफ द डेमा छौँ। आज कोरोना महामारी र ओमिक्रोन भेरिएन्ट सँगसँगै नेपालको जनसङ्ख्या घट्दो दरमा देखाइएको छ। यो विषयमा पनि प्रश्नहरू उठिरहेको छ। नागरिकको स्वास्थ्य जीवन जटिल बन्दैछ। यिनै सन्दर्भमा अहिले हामीसँग डाक्टर भोला रिजाल स्टुडियोमा जोडिनु भएको छ। फेरि पनि स्वागत छ। धन्यवाद। हजुर डाक्टर साहब, आज यो विशेष गरेर कोरोना महामारीको चर्चा हामीले गरिरहँदाखेरि आज नर्सिङ दिवस, हाम्रो स्वास्थ्य क्षेत्रका हाम्रो स्वास्थ्य कर्मीहरूले निकै ठुलो योगदान पुर्याएको अवस्था छ। फ्रन्ट लाइनमा रहेर काम गर्नुभएको छ र नर्सिङ सेवामा रहनुभएका दिदीबहिनीहरूले पनि ठुलो सेवा पुर्याउनु भएको छ। यो सन्दर्भ पनि अलिकति जोड्न चाहन्छु। धन्यवाद नवराजजी। आजको साँच्चै एउटा यो काकताली यति राम्रो दिन पर्यो कि आज राष्ट्रिय नर्सिङ दिवस पनि हो र मैले मुक्त कण्ठले भन्नु पर्दाखेरि नेपालको स्वास्थ्य सेवालाई धेरै ठुलो र मेरुदण्डको हिसाबले अगाडि बढाउने हाम्रा नर्सिङ पेसाका जति पनि दिदीबहिनीहरू दाजुभाइहरू हुनुहुन्छ उहाँहरूलाई आजको दिन म एकदम मुरी शुभकामना दिन चाहन्छु। र एउटा खुसीको कुरो पनि आजकै दिन मैले धन्य धन्य स्वास्थ्य सेविका, स्वास्थ्य परिचारिका, श्रद्धा स्नेह तिमीलाई हृदयभरिका यो नर्सिङ दिवसको उपलक्ष्य पारेर हामीहरूले आज मात्रै यो गीत भिजुअल रिलिज गरेका छौँ। यो गीत चाहिँ नर्सिङ पेसाका समस्त प्रति समर्पित छ र यदि मौका पर्यो भनेदेखि हामीहरू कुनै बेलामा यो अहिले देखाउँछौँ। यो रिलिज भइसकेको छ र यसले चाहिँ हाम्रा जति पनि पुराना अथवा जसले यो नर्सिङ पेसालाई एउटा उचाइमा पुर्याउनु भयो ती सबैको सम्झना गरेर मलाई साह्रै नै मन लागेर कम्पोज गरेको गीत। यसमा प्रकाश श्रेष्ठ र सङ्गीता प्रधान वरिष्ठ गायक गायिकाले यसमा सङ्गीत दिनुभएको छ। मनोहर सुनामको सङ्गीत हो र वीरेन्द्रजीले हाम्रो यो छायाङ्कन गर्नुभएको एकदमै गहन चिज। आज तारतम्य त्यस्तै पर्यो। यहाँलाई त्यो एउटा यहाँको सिर्जनाको लागि पनि बधाई पनि छ र सम्पूर्ण नर्सिङ क्षेत्रमा सेवारत रहनुभएका सम्पूर्ण नर्सिङहरूप्रति पनि या नर्स स्टाफहरूप्रति पनि हाम्रो पनि सम्मान छ। हामी कुराकानी अगाडि बढौँ। विशेष गरेर यो जनसङ्ख्यामा निकै चिन्ता र चासो आज देखिएको छ। नेपालको कुल जनसङ्ख्या जसरी भनौँ घटेको छ, जम्मा यतिखेर भनिएको छ कि 2,91,92,400 भनेर तथ्याङ्क विभागले सार्वजनिक गरेको छ। तर आम नागरिकहरूको यसमा विभिन्न गुनासाहरू छन् र पर्याप्त रूपमा जनगणना भएन। विदेशमा गएका आज ठुलो सङ्ख्यामा हाम्रा नेपाली घर परिवारका दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। ठुलो सङ्ख्यामा यहाँले भनिहाल्नु 50-60 लाखको हाराहारीमा भन्दा बढी भन्ने कुरा आइरहेको छ।
यो अवस्थालाई हाम्रो जनसङ्ख्या पनि घट्दो अवस्था छ, जनस्वास्थ्य पनि बिग्रदो अवस्था छ, राजनीतिको कुरा चाहिँ अलिकति छुनुभयो, स्वास्थ्य सेवा पनि प्रभावकारी हुन सकेन भन्ने सन्दर्भलाई कसरी हेर्नुहुन्छ? यो एकदम सत्य हो। म त गाउँ गाउँमा घुमेको छु, कहिले निःशुल्क स्वास्थ्य शिविरको कारणबाट, कहिले अरू नै विभिन्न सामाजिक कामहरूको कारणबाट हामीहरू घुम्दाखेरि गाउँका गाउँ खाली छन् हैन। त्यसमाथि पनि पहाडी भेग र हिमाली भेगका गाउँहरू त धेरै नै खाली छन् हैन। त्यसबाट पनि के झल्किन्छ भनेदेखि कि हाम्रो जनसङ्ख्या जसरी एउटा स्टेबल भएर अगाडि जानु पर्थ्यो, उत्पादकमूलक जनसङ्ख्या चाहिँ झन् अझ माथि हुनु पर्थ्यो, त्यो चाहिँ एकदम ह्रास आएको अवस्थामा छ। दोस्रो कुरो के छ भनेदेखि म आफै एउटा स्त्रीरोग विशेषज्ञ भएको नाताले मैले मेरा प्रत्येक निसन्तान दम्पतिहरूलाई जो आउनुहुन्छ उहाँहरूलाई सोध्छु म हैन। उहाँहरूलाई सोद्धाखेरि 80% क्लिनिकमा आउने बिरामीहरूका श्रीमान विदेशिएका छन्। अब हामीले के आशा गर्ने कि एउटा वन छ, त्यो वनमा कहिले आगो लाग्छ, कहिले रुख काटिन्छन्, कहिले शिकार हुन्छ, कहिले विभिन्न विषादी ग्यासहरू छर्किन्छन्। त्यस्तो वनमा चाहिँ हामीहरूले वनका पशु पक्षीहरू जीव जनावरहरू चाहिँ त्यसैमा रहिरहलान् भन्ने हामीले सोचेको हो। मेरो प्रश्न हो यो। त्यसकारण यदि त्यो होइन भनेदेखि त्यसको प्रोटेक्सन गर्ने, त्यसको के कारणले कम भएको छ, के कारणले गर्दाखेरि विदेशिएका छन्, के कारणले गर्दाखेरि आज प्रजनन शक्तिहरू कम भएको छ हैन। र त्यस्तो सबै कारणहरूको चाहिँ यदि हामीहरूले नै तथ्य नपत्ता लगाउने हो भनेदेखि यो अहिले त केही भएको छैन। तथ्याङ्क विभागले जुन तस्बिर बाहिर ल्यायो त्यसमा त्रुटि कमजोरी छन्, त्यसलाई म पार्सियल केही त्रुटि होला, किनभने मलाई लागेको चाहिँ के हो भनेदेखि त्यसको एउटै मात्रै त्रुटि चाहिँ के हो भनेदेखि जति पनि हाम्रा दाजुभाइ दिदीबहिनीहरू विदेशिएका छन् हैन, त्यो सङ्ख्या जुन देखाइएको छ र जति यो 10 वर्षमा वृद्धि भएको जनसङ्ख्यालाई विदेशी सङ्ख्यासँग दाँजेर पनि हेरिएको छ। मैले कतिजनाको त्यो ढाकछोप गर्ने खालका इन्टरभ्यू पनि हेरेँ कि हाम्रो चाहिँ प्रजनन जुन दर हो 2.6बाट घटेर अहिले 2 मा झरेको छ। 2 भनेको 0 हो, नम्बर 1। नम्बर 2, हाम्रो जुन ग्रोथ रेट छ त्यो चाहिँ एकदमै कम भयो, त्यसले गर्दाखेरि यस्तो भएको हो भनेर मजासँग इन्टरभ्यू दिनु भइरहेछ। तर मेरो प्रश्न एउटै के हो भनेदेखि किन त्यो कम हुन पुग्यो? आज विवाहित दम्पतिहरू कति छन् र यदि यो तथ्याङ्क लिन जाने मान्छेहरूले पुरा फ्यामिली नै नभेटेको हो, उनीहरूको पुरा फ्यामिली बाहिर गएको छ भने अरू कुनै मेकानिजम छैन जसबाट चाहिँ यो 21 को बदला 50-60 को बदला 40 हुन्थ्यो, 45 हुन्थ्यो, बेग्लै कुरा हो। तर हामीहरू के गर्न खोज्दैछौँ भने हामी ढाकछोप गर्न खोज्दैछौँ, हामी लुकाउन खोज्दैछौँ। जनसङ्ख्या नै लुकाउन चाहनु खोज्नु कारण के रहेछ? यो डरलाग्दो अवस्था हो। चुनाव, मैले अघि नै भने देशमा राजनीतिभन्दा बाहेक अरू केही पनि मौलाएन। राजनीति एउटा व्यवसाय हो। त्यसका जति पनि हाम्रा विदेशमा गएका दाजुभाइ दिदीबहिनीहरू छन् उनीहरूले भोट हाल्न पाउने अधिकार छ कि छैन? उनीहरूको रेमिटेन्स हामीले खाने हामीलाई अधिकार छ भने उनीहरूले भोट हाल्न पाउनुपर्छ पर्दैन? यदि आज 60 लाख युवाहरू चाहिँ बाहिर छन्, एडल्ट बाहिर छन्, गाउँमा जाँदा त वयोवृद्धहरू, साना केटाकेटी 2-4 जना भन्दा बाहेक कोही पनि छैन नि त। राजनीतिको लागि के फाइदा हुन्छ कि आफ्नो निर्वाचन क्षेत्रमा मतदाता छैनन्, निर्वाचन क्षेत्र मात्रै छ, थोरै भएका मतदाता पनि मधेस झरेका छन् र मधेसका जग्गा जमिन उर्वर भूमि अहिले चाहिँ बिल्डिङहरू, घरहरू, आवासहरू बनिरहेको अवस्था। यसबारेमा म फेरि अलिकति प्रकाश त पार्छु, तर मेरो अहिले खालि यो जनसङ्ख्याको बारेमा चाहिँ के हो भनेदेखि 61-62 को जुन 12 वर्षको जनयुद्धपछि जति मान्छेहरू बाहिर गए त्यसको हामीसँग लेखाजोखा छ नि त हैन। ती मान्छेहरू के विषयमा बाहिर गए? 10,000, 12,000, 15,000, 20,000 कमाउनको लागि बाहिर गएका छन् र त्यो सङ्ख्या कति थियो र आज पनि
यो कतार जानेको सङ्ख्या तिनीहरू एयरपोर्टकोमा हामीले हेऱ्यौँ भनेदेखि हामीलाई थाहा हुन्छ। त्यसकारण यो सङ्ख्या चाहिँ हाम्रा दलहरूलाई चाहिँ थोरै भयो भनेदेखि कन्ट्रोल गर्न, त्यो त एकदम भर्नरेबल ग्रुप हो नि त। त्यसकारण आज पनि भनौँ न त हामीहरू ठिक छ, बाहिर जति गएका छन् सबैले भोट हाल्न पाउँछन्, उनीहरूको सङ्ख्या पनि हामी जोड्छौँ भन्नु पर्यो। ठिक छ, एकदम राम्रो। नम्बर 1। नम्बर 2, किन गएका छन् भन्ने कुरामा मेरो अझै पनि थोरै बसाइसराई कार्यक्रम पनि एकदम बढेको देखियो होइन? बसाइसराई कहाँबाट? काठमाडौँको सहर बजारका चाहिँ मानिसहरू विदेश जाने अनि तराई मधेसका पहाडका हिमालका जो कमजोर वर्ग जो रोजगारीको लागि बाहिर जानु पनि बाध्यता छ, विदेश कामको लागि पलायन हुने अथवा काम गर्न जानु पनि बाध्यता छ, जसले गर्दा जनसङ्ख्या कम देखियो। यो पक्ष त जटिल हो नि? होइन, त्यति मात्रै होइन। काठमाडौँमा बसोबास गर्नेहरू, काठमाडौँमा आएकाहरू त बिहान बेलुकाको काम गरेर दुई छाक खाइरहेका छन्। विदेश जानेहरू सबभन्दा बेसी हाम्रा पहाडी हिमाली भेग र तराई मधेसबाट असङ्ख्य मान्छेहरू यिनीहरू गएका छन्। यहाँसम्म कि यदि हामीहरूले साँच्चै जोड्ने हो भनेदेखि हाम्रो सबैभन्दा ठुलो निर्यात त म्यान पावर भएको छ, अरू केही पनि भएको छैन। हामीले के गरेका छौँ? हाम्रो जति पनि उद्योग धन्दाहरू थियो, चाहे जुटको कुरा गरौँ, चाहे धागो कुरा गरौँ, चाहे कपडा कुरा गरौँ, चाहे शिक्षाको कुरा गरौँ, चाहे स्वास्थ्यका कुरा गरौँ, चाहे चुरोटका कुरा गरौँ, चाहे छाला जुत्ता कुरा, कुनै पनि जति पनि चिजहरू थिए ती सबै बन्द भएपछि, होइन, चलचित्रकै कुरा गरौँ, ती सबै बन्द भएपछि के भयो भनेदेखि त्यसलाई थेग्ने, त्यसलाई काम पाएका जति पनि मान्छेहरू थिए ती सबै बाहिर गए। बाहिर गइसकेपछि अब के भयो त भन्दाखेरि नेपालको प्रोडक्टिभिटी चाहिँ 0मा पुग्यो। हामी त कृषि प्रधान देश, हामीलाई कसैबाट मगाउनु पर्दैन थियो। हाम्रो आफ्नै चामलले हामीलाई पुग्थ्यो, दाल हामी एक्सपोर्ट गर्थ्यौँ, जुट हामी एक्सपोर्ट गर्थ्यौँ, काठ हामी एक्सपोर्ट गर्थ्यौँ। यहाँबाट एक्सपोर्ट गर्ने धेरै चिजहरू थिए, तर आज खाद्यान्न मात्रै, तरकारीहरू मात्रै हामीले जुन इम्पोर्ट गरेका छौँ त्यो अरबौँ रुपियाँमा छ। हेर्नुहोस्, त्यसकारण हामीले त के गर्नु पर्यो भनेदेखि सबभन्दा यदि सरकार छ र सरकार चाहिँ नागरिकप्रति दायित्व छ, यदि हामीहरू चाहिँ वास्तविक नागरिक हौँ भने हाम्रा कुराहरू सुनेर सरकारले 2-3वटा कुरामा ध्यान दिनुपर्छ। त्यो जति गएका छन् उनीहरूलाई के रोजगारी दिएर फर्काउने हो, नेपालमा उद्योग धन्दा कल कारखानाहरू कसरी फस्टाउने हो र नेपालबाट लगेर अस्ट्रेलियाले, चाइनाले, बङ्गलादेशले, युएसले, क्यानाडाले, जापानले, यी देशहरूले नेपालका विद्यार्थीहरू लगेर असङ्ख्य धनराशिहरू उनीहरूले आर्जन गरेका छन्, उनीहरूको आँकडामा छ। हामीहरूले चाहिँ यहाँ पढाउने जति पनि व्यवधानहरू थिए, जति पनि हाम्रा उपायहरू थिए, जति पनि हाम्रो क्यापेसिटीहरू थियो, त्यसलाई कम गर्दै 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 अब 0मा पुर्यायौँ। त्यसले गर्दाखेरि अघि नर्सिङ दिवसको कुरा आयो है। अहिले हामीहरू जुन युकेले हामीसँग 10,000 नर्सेसहरू मागेको छ, के हामी दिन सक्ने अवस्थामा छौँ त? छैनौँ, किनभने हामीलाई नि पुगेको छैन। तर यहाँबाट जाने चाहिँ एसएलसी पास गरेर, +2 पास गरेर, नर्सिङ पास गरेर अब नेपालमा नबस्ने, किनभने यहाँ वातावरण छैन भनेर ती जानेहरू र नेपालमा पढ्न नपाएपछि कहाँ जाने त भन्ने कुरो चाहिँ एकदमै ठुलो इम्पोर्टेन्ट कुरो हो। त्यसकारण हाम्रो उद्देश्य के हुनुपर्छ भनेदेखि यहाँ चाहे काम गर्ने वातावरण होस्, चाहे यहाँ शिक्षा लिने वातावरण होस्, सुरक्षाको जति पनि चिजहरू छन्, होइन, पढेर काम गर्ने वातावरण। धेरै जटिल मुद्दाहरू तपाईँले उठाउनु भएको छ कि देशको अर्थ राजनीतिको विषय मात्र नभएर जनस्वास्थ्यको, जनसङ्ख्याको सबैतिरबाट हाम्रा धेरै कमी कमजोर रहे। हाम्रो जनसङ्ख्या नै रित्तिँदैछ, पहाड सुनसान हुँदैछ, मधेसका युवाहरू विदेशिने क्रम छ, मधेसका हाम्रा उर्वर फाँटहरू आज आवासमा, होइन, सहरी क्षेत्रमा परिणत भइरहेको छ। यो सबै चिन्ता र चासो देशका एउटा राज्य सञ्चालन गर्ने एउटा निकाय, संयन्त्रलाई हुनुपर्छै पर्दैन? नवराजी, म एउटा कुरो माफी मागेर म के कुरा एड गर्न चाहन्छु भनेदेखि जुन चिन्ता मलाई लागेको छ, जुन सोच मैले राखेको छु, त्यो सोच राख्ने काम सरकारको हो कि होइन? मैले देखेको कुरा सरकारले देख्छ कि देख्दैन? यदि मैले गलत बोलेको छु भने म माफी चाहन्छु। तर के हो भनेदेखि जब मैले बोल्छु भनेदेखि, होइन, मेरा असङ्ख्य बुद्धिजीवी दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ जो पिल्सिएर बसेका छन्,
जसलाई कुरा गर्दाखेरि के भन्नुहुन्छ भनेदेखि हामीले बोलेको कसले सुन्छ र हामीले यो कुरो निकाल्ने, हेर्नुहोस् होइन। त्यसकारण त्यस्ता जति पनि हाम्रा बुद्धिजीवीहरू हुनुहुन्छ उहाँहरूले एक किसिमले कि त बोल्न छोड्नु पर्यो, होइन भने अझै पनि विभिन्न जति पनि अप्ठ्यारा कुराहरूलाई अगाडि राखिदिनुहुन्छ। डाक्टर सुन्दरमणि दीक्षित भयो, डाक्टर सुरेन्द्र केसीहरू हुनुभयो, होइन, युवराज सङ्ग्रौलाहरू भयो, भीमार्जुन आचार्य भयो, बुद्धिजीवीहरूले पनि यस्ता दिग्गज व्यक्तिहरू हुनुहुन्छ। उनीहरूको कुरा पनि हामीले सुन्ने कि नसुन्ने त, म त सुनेको सुनेछु, तर मेरो कानमा पर्छ, सरकारको कानमा पर्छ कि पर्दैन त। हजुर डाक्टर साहब, यहाँले धेरै विषयहरू उठाउनु भयो कि पत्रकारहरूले भन्दा नि बढी प्रश्नहरू पो देखाउनु भयो अथवा उब्जाउनु भयो, त्यो अगाडि प्रश्न तेर्साउनु भएको छ होइन। प्रश्न किन तेर्सिन्छ भनेदेखि जब मुटुमा चाहिँ अलिकति केही चिजले घोज्छ, ऐया भन्नै पर्छ। त्यही ऐया मात्रै हो यो त। मैले यो एउटा तपाईँहरूको एकदम चौथो अङ्ग भन्छु म। मैले सलाम छ स्वास्थ्यकर्मी लेख्दाखेरि पनि हाम्रो सञ्चारकर्मीहरू पनि त्यत्तिकै फ्रन्ट लाइनमा छन् भनेर मैले सधैँ लेख्ने गरेको हो। त्यसकारण तपाईँहरू मार्फत मैले कुरा उठाउनु भनेको चाहिँ के हो भनेदेखि यो कुरो चाहिँ बहिरोको कानले पनि सुन्यो भनेदेखि केही चिज थाहा पाओस्, होइन। म सधैँ भन्ने गर्छु कि आँखा देख्नेहरू त अन्धा हुन्छन्, जसको आँखा हुँदैन त्यसले चाहिँ भित्री रहस्य, भित्री गुदी थाहा पाएर उसले बोल्छ। त्यसकारण आँखा भन्दा कान भन्दा हामीले मनको ढोका चाहिँ खोलेर यसरी अलिकति कुरा गऱ्यौँ र वास्तविकतालाई ढाकछोप गर्ने कोसिस गरेनौँ र सही कुरा हामीले जे पनि एनालाइसिस गऱ्यौँ। एनालाइसिस गर्ने पनि त एउटा बुद्धिजीवीहरू चाहियो, पत्रकारहरू चाहियो, सबै चाहियो। त्यसरी गऱ्यौँ भने राम्रो हुन्छ भन्ने मात्रै हो मेरो। डाक्टर साहब स्टुडियोसम्म आएर धेरै महत्त्वपूर्ण कुराहरू अत्यन्तै मन छुने गरेर अथवा सरकारको पनि राजनीतिक दलको पनि आँखा देख्ने गरेर केही कुरा राख्नुभएको छ, महत्त्वपूर्ण कुरा राख्नुभएको छ। आम नागरिकका, नेपाली जनताका समस्या, नेपाली जनताको जनस्वास्थ्यको समस्या, जनसङ्ख्यामा भएको खेलाँची खेलवाडका कुराहरूलाई यहाँले एकदम चोटिलो रूपमा उठाउनु भएको छ। यसमा नेपाल सरकार र सम्बन्धित निकायको ध्यान जाने नै छ भन्ने कुरा राख्दै यहाँले स्टुडियोसम्म आएर महत्त्वपूर्ण विचार अनुभव पोख्नुभयो। हामी आभारी छौँ। मेरो तर्फबाट पनि यहाँहरूलाई धेरै धन्यवाद, मलाई बोल्ने मौका दिनुभयो र आफ्ना 2-4वटा कुराहरू राख्न पाइयो। धन्यवाद। हस् डाक्टर साहब, आज हामीसँग स्टुडियोमा आजको नियमित प्रस्तुति इस्यु अफ द डेमा कोरोना महामारी, ओमिक्रोन भेरिएन्ट सँगसँगै जनस्वास्थ्यको क्षेत्रमा र जनसङ्ख्याको क्षेत्रमा देखेका केही जटिल मुद्दाहरूमा प्रश्नहरू उब्जाएर जानुभएको छ, प्रश्नहरू राख्नुभएको छ डाक्टर भोला रिजालले। उहाँको प्रश्नहरूमा हामी आगामी कार्यक्रममा नि खोतल्ने प्रयास गर्नेछौँ। आज भने इस्यु अफ द डेमा सहभागी हुनुभएकोमा डाक्टर भोला रिजालप्रति आभार व्यक्त गर्दै आजको इस्यु अफ द डेबाट हामी बिदा माग्छौँ। नमस्कार।